हेलो नमस्ते हजुरहरू सबैजनालाई। सो आज चाहिँ हामी इटिएफ 2017 कसरी इन्स्टल गर्ने भन्ने विषयमा तपाईँहरूलाई देखाउन गइरहेछु र फर्स्टमा इन्स्टलदेखि लिएर क्र्याकसम्मको प्रोसेसहरू एकचोटि डिटेल लिएर है त। इटिएफ 2017लाई इन्स्टल गर्ने प्रोसिड्युर है। अब यहाँ चाहिँ हामीसँग सफ्टवेयर छ। सो फर्स्ट अफ अल यसलाई खोल्नुहोस् अनि यहाँ माथि मैले क्र्याक के अरे सरी यो फोल्डर जो बनाइराखेको छु यसैबाट अब एक्सट्र्याक्ट गरेर सकिन्छ। त्यसपछि गएर हामीले चाहिँ यहाँ तल आई गेट इन्टु पिसी भन्ने छ जुन चाहिँ एप्लिकेसन हो, त्यसमा हामी डबल क्लिक गर्छौँ, इन्स्टल गर्छौँ है, फेरि एस गर्छौँ, फेरि एस, नेक्स्ट प्रोसेसमा जाँदैछ। है यो चाहिँ ल्यापटपको फिचर अनुसार कति छिटो हुने ढिलो हुने यो चाहिँ ल्यापटपको फिचरमा डिपेन्ड गर्छ है। ल्यापटप राम्रो क्वालिटीको छ भने छिटो हुन्छ, अदरवाइज ढिलो ढिलो हुन्छ है। नेक्स्ट गर्नुहोस्, आई एक्सेप्टमा क्लिक गर्नुहोस् है, नेक्स्ट गर्नुहोस्। अब यहाँ चाहिँ जे लेखे नै हुन्छ, नलेख्दा पनि काम गर्छ। नेक्स्ट गर्नुहोस्, यसलाई चाहिँ अनटिक गर्नुहोस् किनकि अब यसले चाहिँ धेरै टाइमिङ कन्ज्युम गर्छ होइन, अनि त्यही भएर चाहिँ हामी यसलाई चाहिँ अनटिक गरेर गर्छौँ, अलिकति छिटो। हुँदैछ हाम्रो। अनि यसमा चाहिँ डु यु वान्ट टु टिप स्ट्यान्डर्ड लाइसेन्स भन्छ, हामी चाहिँ चाहिँ नो गर्छौँ है, किनकि हामीले चाहिँ जेन्युन भर्जन अब चलाउन होइन, यो चाहिँ क्र्याक भर्जन हो है। यसमा पनि अलिकति टाइमिङ लाग्छ यो ब्ल्याक स्क्रिनमा। हुँदैछ।
ओके, सो फाइनली सकिएको छ, फिनिस गरिदिनुहोस्। यति गरिसके पछाडि चाहिँ हामीसँग 2007 के अरे इट्याब्स 17 भन्ने स्क्रिनमा आउँछ। अनि यो स्क्रिनमा आइसकेपछि हामीले राइट क्लिक गरिदिनुहोस्, ओपन फाइल लोकेसनमा जानुहोस्। त्यहाँबाट हामीले सिएसआई नेटिभ हामीलाई, किनकि अब इन्स्टल भइसक्यो नि त, क्र्याक गर्नु छ नि त, क्र्याक गर्नलाई फाइल लोकेसन खोल्यो है। अब सीभित्र प्रोग्राम फाइलभित्र कम्प्युटर स्ट्रक्चरमा गएर इट्याब 17मा गएर जानुभयो भने हुन्छ होइन। यसमा चाहिँ राइट क्लिक गर्नुहोस् अनि रन एज एडमिनिस्ट्रेटर भन्ने गर्नुहोस्। अनि यो कालो स्क्रिन आउँछ होइन, यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ F4 चाहिँ दुईचोटि दबाउनु पऱ्यो है। F4 दुईचोटि दबाइसकेपछि प्रेस एनी की टु कन्टिन्यू भन्छ, थिच्ने। थिचिसके पछाडि चाहिँ हामीसँग यहाँनिर क्र्याक फाइल भन्ने छ है। फर्स्टमा चाहिँ यो क्र्याक फाइल मेन फाइल आफूले छुट्याउनु पर्छ। क्र्याक फाइललाई चाहिँ फर्स्टमा हामी के गर्छौँ भने कपी गर्छौँ, किनकि हामीसँग सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर तल चाहिँ मेन फाइल हुन्छ कि यो है। त्यसलाई चाहिँ क्र्याक फाइललाई हामी रिप्लेस गर्छौँ, फाइल लोकेसनमै आउँछौँ है यसबाट। इट्याब 17 जुन हामीले ओपन फाइल लोकेसन थियो त्यसैमा आउँछौँ। अनि यसमा हामी फर्स्टमा चाहिँ पेस्ट गरिदिन्छौँ अनि रिप्लेस गर्छौँ हामी। त्यसपछि यहाँ आयो है क्र्याक, फेरि यहाँ जाने है। यो चाहिँ जुन हाम्रो ब्याकअप फाइल छ, मेन फाइल छ है, मेन फाइललाई हामी कपी गर्नुभन्दा अगाडि एउटा काम गर्नु पऱ्यो। यो सिएसआई नेटिभ जो इमेज जेनेरेटर छ यसमा चाहिँ हामी F3 दुईचोटि दबाउँछौँ। F3 दबाइसकेपछि चाहिँ अलिकति टाइम लिन्छ है। यो फर्स्टमा टाइम लिएकोलाई चाहिँ अब त्यही ल्यापटपको प्रोसेसरमा डिपेन्ड गर्छ कति स्पिडमा यो इन्स्टल हुन्छ भनेर। गेमिङ सिरिजको ल्यापटपहरू भयो भने चाहिँ झनै राम्रो हुन्छ है। ओके, सो फाइनल्ली कम्प्लिट भएको छ। सो त्यसपछि हामी मेन फाइलमा जान्छौँ है, यसलाई कपी गर्छौँ। सो त्यसपछि चाहिँ हामी यो फाइल लोकेसनमै आउँछौँ, त्यसपछि गएर पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि रिप्लेस है। अब हामीले क्र्याकलाई चाहिँ हटाए यहाँ है, हटिसक्यो। अनि त्यसपछि हामी यसलाई पनि स्किप गरिदिन्छौँ। त्यसपछि चाहिँ हामी सुरुबाट खोल्छौँ है।
फाइनली हाम्रो चाहिँ क्र्याक भएको छ होइन। क्र्याक भइसकेपछि केही पनि नोटिफिकेसन्सहरू आएन, फाइल र हेल्पहरू चाहिँ अब खुलिसकेको छ। अनि त्यो भएपछि अब हामी प्रोजेक्टहरू इनिसिएसन गर्नु पाउँछौँ। सो अरू पनि हाम्रो सिभिल इन्जिनियरिङ सफ्टवेयरहरू चाहिँ इन्स्टल गर्नु पऱ्यो भने चाहिँ सो तपाईँहरूले कमेन्ट गर्नुहोला, म त्यसमा चाहिँ तपाईँहरूलाई त्यसपछि प्रत्येक पटक चाहिँ यो तपाईँको इटिएफ लगायतको अटोक्याडको, स्यापको, अनि तपाईँको स्टार्ट प्रो, सेफ, यिनीहरू सबैको म चाहिँ भिडियोहरू बनाएर तपाईँहरूलाई पोस्ट गरिदिउँला, स्केचअपको है। थ्याङ्क यू सो मच।